पनाप जिन्दगी हामीलाई त लिएर गएन गाडी फुल भयो भनेर यस्तो खतरा छ कि चुडाइरहेको त। गुड मर्निङ गाइस। त हाम्रो चाहिँ सन्डेको बजार स्टार्ट भएको चाहिँ यहाँ होइन म फोन हानेको। सो साथीहरू हामीको चाहिँ स्टार्ट भएको छ अनि भएको छ मतलब हिँडेको बजार होइन। अनि दिक्क चाहिँ अगाडि साइकल ठेल्दै ठेल्दै हिँडिराख्नु पर्छ। अनि म चाहिँ बिहान बिहान यति बेसी गरम छ कि हेर्नु न पसिना होइन, त्यही भएर छाता ओढेर हिँडिरहेको छु कि म चाहिँ। अन्तखेरि दिक्क चाहिँ साइकल ठेलेर गइराख्नु भएको छ मेरो सामान बोकेर। अनि मेरो पनि छ त्यसो त यहाँनिर दरै भारी चिजहरू। सो साथीहरू सबैजनाको शुभ सन्डे जाओस् है आजको दिनमा। छुट्टी हुनेहरूको अनि काम गर्नेहरूको पनि होइन राम्रो राम्रो दिन जाओस्। सो साथीहरू हामी चाहिँ सामान राखेर पनि आइरहेको छौँ कि, अनि किनकि गाडी आइपुगेको छैन नि त। अनि हामी चाहिँ रोकिरहेको छु। ओहो हो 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 चिसो चिसो हावा खाँदै, किनकि यहाँनिर बास घारी छ बास झ्याङ छ नि त। बास झ्याङमा बसिरहेको हो एजको चाहिँ। यहाँ मेरो भाइ पनि त कहाँ हिँडेको कोर्नु नरोइ कतै हिँडेको है तिमीहरूको भाइसँग? कता हिँडेको भन्दा त के भन्छ? कदम चलक्कन। ओइ बोल्दैन हो यो खतरा छ नि। दुईजना दाजुभाइ चाहिँ कोर्नु हिँडेको। ए यिनीहरू दुईजना चाहिँ यता बुइनी अनि त्यहाँदेखि यता भाइ चाहिँ कोर्नु हिँडेको अरे। नि यता दुईजना चाहिँ म्याडमहरू रोइङ हिँडेको अरे। तर ड्राइभरलाई फोन गरेको थिएँ, ड्राइभरले के भन्दैछ भने गाडी फुल भएको छ कसरी उठाउनु भन्दैछ। हामीलाई त उठाएन भने त जिन्दगी बर्बाद हुन्छ। आउँदैछ गाडी। अब चाहिँ हामीहरू जानेवाला छौँ। यति फुल भएर आयो कि त्यसको बाजेको माथि पनि सामान लगाएर अब हामीले उठाउँछ होला र यस्तोले। डेन्जर भएको छोरी हाम्रो ढेलो बस्तीको गाडी। के पनाप जिन्दगी हामीलाई त लिएर गएन गाडी फुल भयो भनेर यस्तो खतरा छ कि चुडाइरहेको त भनेर चाहिँ के भएर चिलाइरहेछ हौ। गरम दिनमा चिलाउने पोल्ने सबैलाई भइरहेछ हौ साथीहरू। मेरो त आज सन्डे त वान डे भने जस्तो भयो जस्तै छ मेरो नाटकीय कपडालाई पनि। तिनीहरू दुईजना चाहिँ हिँडेर गएको बिचराहरू हिँडेर गयो कोर्नु जाने पाटेर। अनि हामी तिनजना मात्रै ब्याचिया छौँ। अब साथीहरू आज हाम्रो सायद रोइङ कहिले गयो हुन्छ, अझै 1-1.5 घन्टा। गाडीलाई कुर्दा कुर्दा बसेर कोरी बाटी चिटिक्क परिसक्यो। भाइले यहाँनिर रस्ता साफ गरिसकिसक्यो होइन। सागरले पुरा रस्ता सोरिसक्यो। एउटाले यहाँ पुरा थुकेर के भन्छ सिमारी नदी यहीँनिर ल्याउनु आँटिसक्यो क्या, त्यही पनि गाडी आइपुगेको छैन। हामीलाई छोडेर आज बहुत मजा लागेछ भन्नु अरे नि त। यार जति पनि मर्निङको कस्टमर थियो यतिखेर गइसक्छ हौ। म पुग्दा ओर्दाखेरि बहुत दुःख लाग्दैछ। लेकिन आज नि यसको त सामान छैन, यसलाई त टेन्सन छैन, बट मलाई बहुत टेन्सन छ किनकि मेरा पास है सामान और मेरा पास सामान है उसका बात हम बिक्री करना चाहता है। लेकिन अभी हम यहीं में है तो क्या कर सकते हैं दोस्तों। तो चिंगम चबाता है, शर्माता भी है। तो मोटू पातलू को डायलॉग मान्न। अरे चिंगम, चिंगम सर पता होइन सिंगम सरलाई चिंगम सर भन्छ नि त। साथै हाम्रो चाहिँ यस्तो चलिरहेछ।